नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, पछिल्लो समय भिजिट भिसामा वैदेशिक रोजगारीका लागि जाने क्रम बढ्दो छ। विदेश जान सहज नहुँदा भिजिट भिसामा विदेश जानेहरू बढेका छन्। विदेश जान सहज नहुँदा विभिन्न किसिमका आपराधिक घटना पनि घट्ने गरेका छन्। श्रम स्वीकृति नलिई गएकै कारण दुःख पाउनेहरूको संख्या पनि बढिरहेको छ। आज हामी भिजिट भिसामा विदेशिनेको दुखान्त कथा, यसले निम्त्याएको संकट र समाधानका लागि सरकारवालाहरूको सुझावलाई समेट्नेछौँ। वैदेशिक रोजगार व्यवसायी संघले भिजिट भिसामा घुम्न होइन, काम गर्न श्रमिक लगिएको बताउँदै आएको छ। यता कामदार आफूले गर्ने कामको बारेमा पूर्ण जानकारी नहुने र काममा दक्ष नहुने हुँदा समस्या झनै बढ्ने गरेको छ। उनीहरू रोजगारीका लागि विशेष गरी युरोप, अफगानिस्तान लगायतका देश पुग्ने गरेका छन्। रोजगारीको ध्येयले उनीहरूले युवा तस्करलाई मोटो रकम बुझाएर युए पुग्ने गरेका छन्। भिजिट भिसाका नाउँमा भइरहेको मानव तस्करी रोक्ने मुख्य जिम्मेवारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको हो। तर मानव तस्करहरूले विमानस्थलमा सेटिङ मिलाएको आरोप समेत लाग्दै आएको छ। पछिल्लो समय भिजिट भिसामा वैदेशिक रोजगारका लागि जाने क्रम बढ्दो छ। श्रम स्वीकृति नलिई गएकै कारण दुःख पाउनेहरूको संख्या बढिरहेको छ। तैपनि भिजिट भिसामा युएई, बहराइन लगायत श्रम गन्तव्य देश जाने संख्या कम छैन। वैदेशिक रोजगार व्यवसायी संघले पनि भिजिट भिसामा घुम्न होइन, काम गर्न श्रमिक लगिएको बताएको छ। विदेश जान सहज नहुँदा भिजिट भिसामा विदेश जानेहरू बढेका हुन्। विदेश जान सहज नहुँदा विभिन्न किसिमका आपराधिक घटना घट्ने गरेको छ। आफूले गर्ने कामको बारेमा पूर्ण जानकारी नहुने र काममा दक्ष नहुने हुँदा उनीहरू समस्यामा परेका हुन्। कानून अनुसार रोजगारीका लागि विदेश जानु अघि श्रम स्वीकृति लिनुपर्छ, वैदेशिक रोजगार कल्याणकारी कोषमा शुल्क तिर्नुपर्छ र अध्यावधिक जीवन बीमा गर्नुपर्छ। यसरी प्रक्रिया पूरा गरेर जाँदा समस्या परे सम्बन्धित मेनपावर कम्पनी र रोजगारदाता जिम्मेवार हुन्छन्। तर भिजिट भिसामा गएर रोजगारी गर्न खोज्नेहरू ठगिए वा अरू कुनै समस्यामा परे आफै जिम्मेवार हुन्छन्। उनीहरूले सहयोग तथा उद्धार सुविधा पाउन पनि मुस्किल पर्छ। भिजिट भिसामा वैदेशिक रोजगारका लागि जाने क्रम बढ्दै गए पनि गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिसाको दुरूपयोग नगर्न नेपाली नागरिकहरूलाई आग्रह गरेका छन्। गृहमन्त्री खाँडले मंगलबार वैदेशिक रोजगारसँग सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गर्दै भिजिट भिसा दुरूपयोग गरेर नेपाली नागरिकहरूले तेस्रो मुलुकमा पीडा भोग्नु परेको उल्लेख गर्दै त्यसको दुरूपयोग नगर्न आग्रह गरेका हुन्। त्यस अवसरमा उनले भिजिट भिसामा गएर त्यहाँको दुरूपयोग गर्नेहरूमाथि कड़ा निगरानी राख्न पनि मातहतका निकायलाई निर्देशन दिए। उनले वैदेशिक रोजगारमा गएकाहरू ठगीको चपेटामा पर्ने गरेको उल्लेख गर्दै उनीहरूको उद्धारका लागि पनि सरकारले गम्भीरतापूर्वक लाग्नुपर्ने तर्क गरे। तथापि यो भिजिट भिसाबाट गएकाहरूलाई यो सहजतापूर्वक यात्रा गरेर यात्राको आफ्नो मूल मकसदलाई पूरा गरेर या भ्रमण यात्रा या भेटघाट होला या स्वास्थ्य उपचार होला या व्यावसायिक चाहिँ मिटिङहरू होला, अब त्यो नेपाल फर्किएर आउनुपर्ने हो। तर भिजिट भिसामा गएकोहरूले नै त्यहाँ श्रमिक रूपमा काम गर्न थाले, काम पाएकाले समस्यामा परेका छन्। काम नपाएका त झनै समस्या छ भनेर दिनानुदिन समाचार आइरहेका छ। त्यस कारणले यस विषयमा हिजो मात्रै पनि श्रम मन्त्रीले मन्त्री परिषदमा कुराहरू राख्नु भएको छ। यतापट्टि नेपाल सरकार चाहिँ गम्भीर नै छ यो समस्यालाई सम्झाउनु पायो। त्यही कारणले भिजिट भिसालाई चाहिँ अन्य प्रयोजनमा कसैले पनि यसलाई दुरुपयोग नगरोस्।
बैठकमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारमा गएका नेपालीहरूमाथि बिचौलिया लगायतले ठगी गरेको उल्लेख गर्दै कारबाहीका लागि अनुसन्धान गर्न छुट्टै प्रहरी युनिट परिचालन गर्ने व्यवस्था गर्न गृहमन्त्री खाँडसँग आग्रह गरे। उनले युएईमा घरेलु कामदार महिलाहरूको समस्या ठूलो रहेको उल्लेख गर्दै ती समस्या समाधानका लागि पहल गर्न गृह मन्त्रालयको सहयोग आवश्यक रहेको उल्लेख गरे। श्रम मन्त्री श्रेष्ठले श्रम मन्त्रालय एक्लैको प्रयासबाट मात्रै विदेशमा पीड़ा भोगिरहेका नेपाली नागरिकको समस्या समाधान गर्ने अवस्था नरहेको पनि बैठकमा पटक पटक दोहोर्याए। अहिले घरेलु कामदारहरू महिलाहरू यही एयरपोर्टबाट पुरुष भिजिट भिसामा जान पर्यो भने उसले 50 देखि 60,000 रुपियाँ तिरेर जान पाउँथ्यो यहाँ इमिग्रेसनमा। महिलाले 1 लाख भन्दा बढी तिर्न पर्दैन। अहिले दलालीहरूले 3 लाख भन्दा बढी पैसा महिलाहरूको भिजिट भिसामा टुर्नको लागि लिएको भ्रमण मौका गुनासाहरू आएका छन्। त्यसकारणले यो घरेलु कामदारको रूपमा जुन जान्छ हामी त्यो विषयमा पनि हामीले छलफल गरेका छौँ। तर मूलभूत रूपमा आज चाहिँ फेरि पनि म भन्न चाहन्छु आदरणीय गृहमन्त्रीज्यूलाई आज एउटा यो ठुलो यो अहिले युएको समस्या चाहिँ ठुलो समस्याको रूपमा यो अगाडि आएको छ भने यो एकदमै धेरै डिटेलहरू पनि आइसकेका छन्। यो सँगसँगै अहिले मैले के भने दिनको यो 2टा मेरो मोबाइलमा 100 कल आउँछन्। मैले अनि हाम्रो महानिर्देशकज्यूलाई भनेको छु जो अब यहाँ फेरि कस्तो लाग्छ मेन पार्टवालाले पनि पठाएको छ कि यता श्रम गरिरहनु भन्दा धेरै टेन्सन हुने यता ट्र्याक्टर चाहिने 1 लाख 1.5 लाख आउने भएपछि किन श्रमको लफडा गर्ने भनेर मेन पार्टवालाले पनि पठाएको छन्। त्यसलाई पनि हामी आइडेन्टिफाई गरेर यो पुलिस चाहिँ मलाई चाहियो गृहमन्त्रीज्यू यो चाहिँ बरु के हामीले गर्नुपर्ने कुरो हामी मन्त्रालयले गर्छौँ। केही ट्राभल्स एजेन्सी कन्सल्टेन्सीले पनि सामाजिक सञ्जालहरूमा भिजिट भिसाको विज्ञापन गरिरहेको छ। रोजगारीका लागि युरोप अफगानिस्तान लगायत देश छिर्ने ध्येयले पनि नेपाली युवा तस्करलाई मोटो रकम बुझाएर युए पुग्ने गरेका छन्। खाडी मुलुकहरूको 3 महिने भिसाको शुल्क तोकिएको छ। कतिपय विज्ञापनमा रोजगारीको ग्यारेन्टी गरिएको छ। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी रोक्ने मुख्य जिम्मेवारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको हो। तर मानव तस्करहरूले विमानस्थलमा सेटिङ मिलाएको आरोप लाग्दै आएको छ। मान्छे कस्तो छ भने कसैसँग सम्पर्कमा आउँछ ल विदेश जाने मैले यति एउटा भिसा लिएर आएको छु अथवा ल्याउन सक्छु भनेर भन्ने प्रभाव पार्ने। अब यता सरकारी प्रोसेसबाट जाँदाखेरि अलिकति समय पनि लामो लाग्यो। मलाई लाग्छ उसलाई सहयोग गर्ने मान्छेले पनि छिटोभन्दा छिटो काम सम्पन्न गरिदियो भने आफ्नो प्रतिफल छिटोभन्दा छिटो लिन पाउने भएर पनि कहिलेकाहीँ उनीहरूको मिस चाहिँ इन्टरप्रिटेसनमा हाम्रो नागरिकहरू हैन पर्नु भएको हो कि जस्तो पनि लाग्छ। एउटा त्यो अर्को एजुकेसन लेभलले पनि गर्छ हेर्नुहोस् है। हुन त हाम्रो साक्षरता दर बढ्दो क्रममा छ तर पनि अहिले पनि वैदेशिक रोजगारीमा जाने अधिकांश मान्छेहरू हेर्नुभयो भने उहाँहरूको जुन आत्मविश्वासको तह एकदमै कमजोर छ। त्यसकारण उहाँहरूलाई प्रभावित पारेर चाहिँ के अरे वैदेशिक रोजगारीमा जाने वातावरण पनि बनाइन्छ कि जस्तो लाग्छ हैन। विद्यमान कानुनले त्यो खालको चाहिँ व्यवस्था गरेको छ। नीतिगत रूपमा ती कुराहरू छन्, हाम्रा योजनामा ती कुराहरू छन् र यो के भन्छ वैदेशिक रोजगारीमा जानेहरूलाई सचेतनामूलक जुन अवेरनेसका कार्यक्रमहरू पनि सञ्चालन गरेको हुन्छ र उहाँहरूलाई भनेको पनि हुन्छ जस्तो लाग्छ मलाई कि तपाईँ सकेसम्म स्किल डेभलप गरेर जानुहोस्। त्यहाँ गएर चाहिँ सडन कुनै एउटा फिल्डमा आफ्नो स्किल बनाएर जानुभयो भने राम्रो पे पाउनुहुन्छ, सुरक्षित काम गर्न पाउनुहुन्छ र भोलि अप्ठ्यारो पर्दाखेरि कानुनी रूपमा सहायता पनि पाउनुहुन्छ भनेर भनिएको हुन्छ। तर अब त्यो त्यति प्रभावकारी हुन सकेको होइन कि। नेपाली कामदार कुन काममा जाने हो त्यसको पूर्ण जानकारी हुनुपर्ने र त्यो विषयमा तालिमको व्यवस्थापन गरेर स्किल मेनपावरको रूपमा मात्रै पठाउनु आवश्यक छ। खास गरी देशभित्र रोजगारी पाउन नसकेका युवा तस्करहरूको प्रलोभनमा परेर विदेश पुगिरहेका छन्। यो क्रम रोक्न सरकारले प्रभावकारी कदम चाल्न जरुरी छ। दर्शकवृन्द, श्रम स्वीकृति लिएर गएका श्रमिकले मृत्यु वा अङ्गभङ्ग भएमा 7 लाख पाउने र बिरामी भए स्वास्थ्य खर्च बापत राहत पाउँछन्। तर भिजिट भिसामा जाने कामदारका लागि
यो सुविधा हुँदैन। सरकारले म्यानपावर कम्पनीहरूका एजेन्डा खारेज गरेको भन्दै आए पनि एजेन्ट मार्फत नै काम भइरहेको छ। यसका लागि सरकारले कार्यविधि नै बनाएर भिजिट भिसामा कडाई गर्नुपर्ने आवश्यकता हुन थालेको छ। पछिल्लो समय भिजिट भिसामा वैदेशिक रोजगारीका लागि जाने क्रम बढ्दो छ। यसकारण विभिन्न मुलुकमा पुगेर युवाहरू अल्पत्र पर्ने गरेका छन्। त्यसैले यस क्षेत्रमा प्रत्यक्ष संलग्न रहेका सरोकारवालाहरूले भिजिट भिसामा वैदेशिक रोजगारीका लागि नजान आग्रह गरेका छन्। यसरी जानेहरू समस्यामा पर्नुका साथै विभिन्न सेवाबाट वञ्चित हुने गरेका छन्। साथै दुःख पाउँदा परिवारबाट पैसा मगाएर फर्कनुपर्ने बाध्यता रहेको छ। कमसेकम हाम्रो नागरिक योग्य हुनु पर्यो। योग्य भएर नै चाहिँ जानु देश हुन्छ। त्यसको लागि हाम्रो नेपाल सरकार या हाम्रो चाहिँ मन्त्रालयले श्रम मन्त्रालयले के गरिरहेको छ, के प्रशिक्षण दिइरहेको छ। उनीहरूको भाषाको पनि अभाव हुन्छ, थुप्रै अभाव त्यो अर्को देशमा गएर हुन्छ। त्यसको लागि कमसेकम धेरै नभए 1.5 महिना या 3 महिना कोसिस गरे पनि हुन्छ। अलिकता योग्य बनाएर पठाइदिए राम्रो हुन्छ। त्यहाँ ठाडो परेको बेलामा पहिला सुन्थ्यौँ चाहिँ एम्बेसीमा पनि कन्ट्याक्ट गर्न दिँदैन, घर परिवारसँग पनि सम्पर्क गर्न दिँदैन भन्ने किसिमको कुरा हामी सुन्दै थियौँ। यो सबै कुराको ग्यारेन्टी हुनु पर्यो। जुन ठाउँमा जानुहुन्छ धडल्ले केही आफत पर्यो भने आफ्नो घरमा आफ्नो गार्जियनलाई पनि कुरा गर्न सकुन्। आफ्नो देशको चाहिँ उहाँ दूतावास हुन्छ उहाँ पनि सम्पर्क गर्न सकुन्। यो किसिमको वातावरण यदि भइसकेको छ भने हामी एकदम यसमा चाहिँ सहयोग गर्नुपर्छ। किनभने हामी बन्द गरे पनि इलिगल तरिकाबाट जान्छन् भन्ने पूर्व मन्त्री पनि भनिसक्नुभयो अघि। हामी पनि सबै सांसदहरूलाई यो महसुस छ, जम्मै कर्मचारी साथीहरूलाई महसुस छ कि इलिगल तरिकाबाट पनि गइरहेको छ। श्रम स्वीकृत लिएर गएका श्रमिकले मृत्यु वा अङ्गभङ्ग भएमा 7 लाख पाउने र स्वास्थ्य खर्च बापत राहत पाउँछन्। तर भिजिट भिसामा जाने कामदारहरूका लागि यो सुविधा हुँदैन। सरकारले मेन पावर कम्पनीहरूका एजेन्ट खारेज गरेको भन्दै आए पनि एजेन्ट मार्फत नै काम भइरहेको छ। यसका लागि सरकारले कार्यविधि नै बनाएर भिजिट भिसामा कडाई गर्नुपर्ने आवश्यक छ। भिजिट भिसालाई नियन्त्रण गर्न नसके उक्त समस्या आगामी दिनमा आइरहने सरोकारवालाहरूको भनाइ छ। घरेलु कामदारको विषय मात्रै होइन, क्षमतावान चाहिँ नि हामीले स्किल वर्कर चाहिँ हामीले पठाउन नसक्दाखेरि हाम्रो वैदेशिक रोजगार व्यवसाय चाहिँ धराशायी भयो। अहिले हजुरलाई थाहा छँदैछ अहिले चाहिँ नि 9 खर्ब चाहिँ विप्रेषण आउने मैले 7 खर्ब पनि धेरै घटिरहेको छ। यो चाहिँ अहिले चाहिँ नि विदेशी मुद्रा सञ्चित घट्नु, हाम्रो इकोनोमीको चाहिँ नि डाउन साइजिङ हुनुमा चाहिँ यही विप्रेषण नै प्रमुख आधार देखिएको छ। त्यही हिसाबले गर्दाखेरि हामीले स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारीलाई नै हामीले चाहिँ नि प्रोत्साहित दिनुपर्छ र क्यापेबल मेन पावर चाहिँ हामीले पठाउनु छ। प्रोफेसनल मेन पावर पठाउनुपर्छ। डक्टर, इन्जिनियर तयार गरेर, नर्सहरू तयार गरेर, सिकर्मी, डकर्मी 3 महिना, 6 महिना, 2 महिनाको तालिमहरू दिएर हामीले पठाउनुपर्छ। यहाँ त हजुर कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ नि हामीले प्लम्बर भनेर चाहिँ नि यसो 2 दिन एउटा कसैले सर्टिफिकेट बनाएर पठाइदिन्छौँ। उहाँ त्यो डिमान्ड गर्ने कम्पनीले प्लम्बरै भनेर वेट गरेर हुन्छ, तर त्यहाँ काम गर्दाखेरि उसले काम गर्न त्यो सक्दैन। त्यसले नेपालमा भिजिट भिसाको समस्या अहिलेदेखि मात्रै नभएर विगतदेखि नै रहिआएको छ। क्षमतावान कामदार पठाउन नसक्दा वैदेशिक रोजगारको व्यवसाय नै धरापमा परेको छ। भिजिट भिसाको आवरणमा युवा तस्करी भइरहेको बारे सम्बन्धित सरकारवालाहरू जानकार भए पनि पूर्ण कडाई गर्न सकेको छैन। स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्दा वैदेशिक रोजगारलाई नै प्रश्रय दिनुपर्ने बाध्यता छ। सरकारले व्यवसायिक कामदारलाई विदेश पठाउन सक्नुपर्ने हो, तर प्रशिक्षणको अभावमा त्यसो हुन सकेको छैन। तर श्रम मन्त्रालयले भने 7 प्रदेशमा ट्रेनिङ सेन्टर सञ्चालन गर्न लागेको बताएको छ। भिजिट भिसामा विदेश जाने र उतै बस्ने क्रम बढ्दा नेपालीहरूले दुःख पाउने गरेको भन्दै सरोकारवाला चिन्तित छन्। उनीहरूले भिजिट भिसामा कडाई गर्न सरकारको ध्यानकर्षण गरेका हुन्। नेपालबाट वैदेशिक रोजगारमा जाने प्रक्रिया निकै लामो र झन्झटिलो रहेको छ। भिजिट भिसामा गएकाहरू योग्य नहुने र कामको प्रशिक्षण नै नलिई जाने हुँदा उनीहरू समस्यामा पर्ने गरेका छन्। कामदारको मात्रै नभएर सरकारको कमजोरीले पनि भिजिट भिसामा जाने श्रमिक बढ्दो रहेको छ।
भिजिट भिसामा जाने कामदारहरूलाई सचेतनाको आवश्यकता छ। भिजिट भिसामा जानेलाई रोक्न नसके पनि न्यूनतम मापदण्ड तोकेर कडाई गर्नुपर्ने आवश्यकता छ। सरकारले मेन पावर कम्पनीका एजेन्ट खारेज गरे पनि एजेन्ट मार्फत नै काम भइरहेको छ। तसर्थ भिजिट भिसाको समस्या समाधानका लागि सरकार, व्यवसाय लगायत कामदार समेत उत्तरदायी भएर सचेत हुनुपर्छ। साथै भिजिट भिसामा पठाई मोटो रकम उठाउने व्यापार बन्द गर्नुपर्छ। यो समस्या समाधानका लागि सरकार तत्काल गम्भीर बन्नुपर्छ। कामदार आफै पनि सचेत रहनुपर्छ। नेपालबाट वैदेशिक रोजगारमा जाने प्रक्रिया निकै लामो र झन्झटिलो रहेको छ। भिजिट भिसामा गएकाहरू योग्य नहुने र कामको प्रशिक्षण नै नलिई जाने हुँदा उनीहरू समस्यामा पर्ने गरेका छन्। कामदारको मात्रै नभएर सरकारको कमजोरीले पनि भिजिट भिसामा जाने श्रमिक बढ्दो रहेको छ। भिजिट भिसामा जाने कामदारहरूलाई सचेतनाको आवश्यकता छ। भिजिट भिसामा जानेलाई रोक्न नसके पनि न्यूनतम मापदण्ड तोकेर कडाई गर्नुपर्ने आवश्यकता छ। सरकारले मेन पावर कम्पनीका एजेन्ट खारेज गरे पनि एजेन्ट मार्फत नै काम भइरहेको छ। तसर्थ भिजिट भिसाको समस्या समाधानका लागि सरकार, व्यवसाय लगायत कामदार समेत उत्तरदायी भएर सचेत हुनुपर्दछ। साथै भिजिट भिसामा पठाई मोटो रकम उठाउने व्यापार बन्द गर्नुपर्दछ। यो समस्या समाधानका लागि सरकार तत्काल गम्भीर बन्नुपर्दछ। कामदार आफै पनि सचेत रहनुपर्दछ। दर्शकवृन्द, नेपालमा भिजिट भिसाको समस्या अहिलेदेखि मात्र नभएर विगतदेखि नै रहेको छ। क्षमतावान कामदार पठाउन नसक्दा वैदेशिक रोजगारको व्यवसाय नै धरापमा परेको छ। सरकारले व्यावसायिक कामदारलाई विदेश पठाउन सक्नुपर्ने हो, तर प्रशिक्षणको अभावमा त्यसो हुन सकेको छैन। यता भिजिट भिसामा जाने कामदारलाई सचेतनाको आवश्यकतासँगै मापदण्डमा कडाई गर्नुपर्ने आवश्यकता छ। तसर्थ भिजिट भिसाको समस्या समाधानका लागि सरकार, व्यवसायी लगायत कामदार समेत उत्तरदायी हुन, सचेत हुन निकै जरुरी छ। हवस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।